कति जनाले लाचले हानेले मलाई बाबाले कुट्ने किन बाबु बाबाले किन कुट्ने बाबाले माया गर्नु न यिनीहरू जन्मेर एक महिनाको हुँदाखेरि सरलाईको एउटा केटी लिएर बसेको थियो कहिले देख्नु भएको थियो बाबालाई अन्तिम चोटि नानीहरू नजन्माउने यिनीहरूले नजन्माउने भनेको थियो यिनीहरूभन्दा अगाडि पनि एबोर्सन गरेको त्यसपछि पनि यिनीहरूलाई एबोर्सन गर्ने भन्दै उसको जेठी श्रीमती छ भने थाहा पाएको भएदेखि म गर्ने नै थिइनँ नि म किन गर्थेँ र म दुनियाँमा छोरा मान्छे मर्या छ र त्यहीसँग अर्काको श्रीमानसँग बिहा गर्नुलाई तेरो श्रीमती छैन भनेर बिहा गरिस् अहिले अब श्रीमती रहेछ त्यहीँ खुसी बस मलाई अहिले हरेक कुरा माग्छन् यिनीहरूले साइकल माग्छन् सबैले फोन खेलाउँछन् फ्री फायर खेल्छन् हामी पनि खेल्छौँ नि मम्मी भन्छ मैले उनीहरूको पेट पाल्न त सकेको छुइनँ म कसरी साइकल किनिदिनु काटिदिन्थ्यो ब्लक आनिदिन्थ्यो जति हजारवटा नम्बरबाट मैले फोन गर्दा पनि काटिदिन्थ्यो मलाई तपाईँलाई अब कुट्छु मार्छु भनेर भन्दैछ केही गलत भनेको होइन यी बाबुहरूले किनभने तपाईँले माया गर्नुहुन्न तपाईँ बोल्नै हुन्न त्यो भन्नु स्वाभाविक हो सत्य सूचनाको लागि हामी सँगै रहनुहोला नमस्कार दर्शकबिन तपाईँ त्यो बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र म भास्कर दर्शकबिन आज एकजना महिला आउनु भएको छ हामीसँग भेट्नको लागि जसले चाहिँ आफ्नो श्रीमान ले सम्पर्कविहीन हुनुभएको 72 सालदेखि र अब मेरा दुईवटा छोराहरू जम्लिया छोराहरू ठुलो भइसके म अब तिनीहरूलाई पालन पोषण गर्न सक्दिनँ घर भाडामा बसिरहेको छु घर भाडा पनि तिर्न सकिरहेको छुइनँ र श्रीमानको गलत कार्यहरू उहाँले सबै थाहा पाउनु भएको छ उहाँ तेस्रो श्रीमती अरे दिदीसँग के भएको थियो किन यसरी सम्बन्ध टाढियो उहाँको पीडाहरू आज हामी बुझ्नेछौँ उहाँलाई स्वागत गर्नु नमस्कार दिदी नमस्कार भाइ तपाईँको नाम बताइदिनु न म रिमा लिम्बू हो तपाईँको ठेगाना मेरो ठेगाना हाटखोला उल्लाबारी हाटखोला 5 भन्छन् त्यहाँ बसेको छु भाडामा तपाईँको उमेर कति भयो मेरो उमेर अहिले 40 वर्ष हो भइसक्यो तपाईँको श्रीमानको नाम दिदी कमल गुरुङ कमल बहादुर गुरुङ भनेर भन्छ उहाँको उमेर चाहिँ उमेर म त्यति थाहा छैन कति वर्ष पुग्नु भयो तर उहाँ चाहिँ 31 सालको भन्छन् कसरी भेटघाट भयो तपाईँको श्रीमानसँग हामी म दुबई गएको थिएँ दुबई गएको बेलामा उसले मलाई जहिले पनि भेट्ने अब कस्तो अब बोल्ने भेट्ने गर्थ्यो जहिले पनि अनि त्यसपछि उसले मलाई फोन गर्थ्यो चिठी लेख्थ्यो अनि त्यसपछि मैले उसलाई एक्सेप्ट गर्दिन थिएँ र पनि गरिरहन्थ्यो पछिबाट धेरै बोल्नु थाल्यौँ भाइ मेरो भाइहरू पनि उहीँ थिए उहीँ बस्थ्यौँ अनि त्यहाँदेखि पछि उसको चाहिँ अब कम्पनी टुटेर घर आउने भयो घर आउने भएपछि आयो काठमाडौँ आयो आएपछि भन्नु भन्नु दिदी नरोइकन भन्नु कुरा भन्नु न भन्नु आएपछि उसको उसले चाहिँ काठमाडौँ मेडिकल कलेजबाट मेरो आमा मरेको भनेर पठाइदिन्छु कागज अनि म झुटो कागज पठाइदिएको रहेछु त्यसपछि मलाई पनि निकाल्थ्यो अनि म पनि आएँ म आएपछि उसले बिहे गरौँ बिहे गरेपछि अहिले यस्तो बिजोग बनायो मलाई जबरजस्ती होइन प्रेम चाहिँ भएको हो तर उसले मलाई नेपाल आएर मलाई बिहे गर्छ भनेर थाहा थिएन आएर जबरजस्ती नै भनौँ न अब म बिहा गर्दिनँ म पूर्व जान्छु मेरो त छोराछोरी छ उहाँ भन्दाखेरि मलाई पठाएन नपठाएर कोठा लिएर राख्यो राख्यो राखेपछि अनि अब म पनि एक्लो भएको बेलामा सारा खोजिरहेको थिएँ अब मेरो पनि छोराछोरी सबै हुर्किसकेको उनीहरू आफ्नो आफ्नो तालमा थिए अनि त्यसपछि मलाई बिहे गरिसकेपछि उसले अब ऊ मेरो पैसाहरू पनि खाइदियो अलिअलि अनि अहिले आएर मलाई हेर्दैन नानीहरू पनि हेर्दैन नानीहरू चाहिँ कहाँ जन्मेको दिदी
काठमाडौँ मेडिकल कलेजमा जन्म, मेडिकल कलेजमा जन्मेपछि कमसे कम मेडिकल कलेजले अथवा कुनै पनि मेडिकलले बच्चा जन्मेको एउटा कार्ड त दिन्छ नि भाइ होइन, तर मलाई देखाएन, किन देखाएन त श्रीमानले लुकाएछ, मलाई देखाएन, म बिरामी थिएँ मलाई देखाएन। त्यसपछि अनि के उसको के चाहिँ के कारण थियो त्यो लुकाउने चाहिँ होइन, त्यो लुकायो मलाई देखाएन। लास्टमा अहिले आएर फेरि जन्मदर्ता नानीहरूको बनाइदिएन, मैले उसको फोटोकपी थियो नायरताको, त्यसपछि त्यसको नायरताको फोटोकपी लिएर गएर कतिजना खुट्टा ढोगेर कतिजना लात ल्याउने होला मलाई, त्यसो गएर नानीहरूलाई स्कुलबाट गेटबाट भित्र छिर्नु दिँदैन थियो, जन्मदाता थिएन। अनि मैले टोलीमा जन्मदर्ता बनाइदिएँ, बनाइदिएपछि यिनीहरूलाई मैले एक वर्ष पढाएँ। त्यसपछि उसको बाबुले फेरि जन्मदर्ता बनाइदियो भनेपछि उसले फेरि मसँग कन्ट्याक्ट मोबाइल नम्बरै फाल्यो उसले, यो अहिले लागेको नम्बर उसले बुढीलाई दियो। हो त्यसो गरेर मेरो मैले अरू नम्बरबाट कुनै पनि मेरो मात्रै नभएर जो कोही जो भेटेँ त्यही मान्छेको नम्बरबाट म फोन गर्थेँ, काटिदिन्थ्यो, ब्लक हान्दिन्थ्यो, जति हजारवटा नम्बरबाट मैले फोन गर्दा पनि काटिदिन्थ्यो मलाई। अनि कुट्नेहरू गर्दैन थियो, गरेँ त्यस्तो अब बाहिर फेर चाहिँ धेरै हिँड्ने अब म यिनीहरू जन्मेर एक महिनाको हुँदाखेरि सर्लाहीको एउटा केटी लिएर बसेको थियो, कहाँ भन्दाखेरि साध्य बाटोमा बसिएको थियो एउटा केटी लिएर, अनि घर नआउने नानीहरू मैले अनि नानीहरूलाई दुध सिद्धियो ल्याक्टोजिन सिद्धियो भन्दाखेरि एक प्याकेट ल्याउँथ्यो उ त ढोकाबाट यस्तो लाता लानेर दिइराख्थ्यो। किन त्यस्तो खोइ त नानीहरू नजन्माउने यिनीहरूलाई नजन्माउने भनेको थियो, यिनीहरूभन्दा अगाडि पनि एबोर्सन गरेको, त्यसपछि पनि यिनीहरूलाई एबोर्सन गर्ने भन्दै थियो मेडिकलले चाहिँ भन्नु नि त एबोर्सन गर्नु मिल्दैन भोलि उसको नि ज्यान जान्छ भन्दाखेरि उसले मलाई त्यस्तो गरेको। एबोर्सन पनि उसले कसरी गर्यो भने दबाई किनेर ल्याएछ मलाई थाहा थिएन, दबाई किनेर ल्याएर पाँचचोटि खाने दबाई चाहिँ एकैचोटि छोडाएर मुखमा हालिदिएर खुवाइराखेर गएको, उसले नै गरिदिएको। अनि त्यसपछि उसले भन्थ्यो अरे उसको श्रीमतीले भन्थ्यो अरे बच्चा चाहिँ नजन्मा जहाँ जसरी हिँड्छ त्यो टुरा हो मैले छोडिदिएको हो, जसरी हिँड्छ छिन् घरमा बुढी नले छोराछोरी नजन्मा भनेर उसको श्रीमतीले भन्यो अरे भनेर पछि नै मलाई भन्दै थियो। उसको श्रीमती चाहिँ कहाँ हो त इटरीमा छ हिजो अस्ति गरेको थियौँ त यहाँबाट फोन, हामीले हाटखुलाबाट गर्दाखेरि कमललाई भेटिन्छ भनेर हामीले उयो बहिनीलाई गर्नु लाएँ, म बोलेको त सुन्ने हुँदैन फोनै काटिदिन्छ। अनि के भन्छ फोन गर्दाखेरि हामी चिन्दिनौँ त को भनेर भन्छ मैले। अनि त्यसपछि इटहरीमा गएँ, धरानमा गएँ, महिला सञ्जालमा म गएर मैले सहयोग मागेँ 75 सालमा। सहयोग माग्दाखेरि मलाई के भन्यो भने दिदी तपाईँले त कहाँ सहयोग पाउनुहुन्छ, तपाईँले सुनसरी जिल्लामा तपाईँले भोटै हाल्नु मारिनु छ भनेर भन्यो। त्यो श्रीमान सम्पर्क भएको चाहिँ 75 सालसम्म मात्रै हो, त्यहाँदेखि छैन छैन देखेको पनि छैन। 75 सालसम्म चाहिँ अब साह्रै खाँचो गाह्रो भयो भने एक दुई पैसा पठाइदिन्थ्यो हामीलाई, एक दुई पैसा पठाइदिन्थ्यो। अनि फेरि फोन गऱ्यो पैसा अब सिद्धिन्थ्यो, कहिले हामीसँग चामल हुँदैन थियो, कहिले नानीहरूलाई बिराम हुन्थ्यो त्यतिखेर हामी फेरि कन्ट्याक्ट गर्थ्यौँ, त्यतिखेर फोनै नउठाइदिने, उसको छोरालाई बोल्नु दिन्थ्यो घरि, छोराले भन्थ्यो अब नानीहरू नपढाउनु सरकारी स्कुलमा, ऊ चाहिँ बोर्डिङ पढेर इन्जिनियर भइसक्यो अनि छोरा यो भाइहरूलाई चाहिँ पर्दैन अनि सरकारी स्कुलमा हालिदिनु कि त माइती गएर बस्नु भने उसको छोरा विशाल गुरुङले भनेको मलाई। अनि मैले भएन मेरो नाता नै हराएको थियो, अब सक्दिनँ यस्तो अब बुढाले नानीहरूलाई दिनदिनै भोक तिर्खाइराख्छ मलाई त पाप लाग्छ भनेर मैले चाहिँ अब नानीहरू लगेर त्यहीँ राखिदिएँ, 16 दिन राखिदिएँ मैले 75 सालमा 16 दिन मैले लगेर घरमा लगेर राख्दाखेरि राति राति आउने अरे, अनि के भन्छ आउने अरे नानीहरू नबोलाउने अरे बुढीको डरले नबोलाउने अरे, नानीहरूलाई चाहिँ यस्तो भुइँमा सुताइदिन्थ्यो अरे यिनीहरूलाई। अनि म हाम्रो धरानमा कोठा थियो, त्यसपछि त्यहाँ ल्याएर छोड्दिएँ, अनि यिनीहरूलाई बिहान एकचोटि चिया दिन्थ्यो अरे, त्यसपछि केही खानै नदिने
खाने नदिने त्यस्तो भएर राखेको रहेछ त्यहाँ समाजले। अनि मैले मान्छे लिएर गएँ, मैला सञ्जालकहरू लिएर जाँदाखेरि मलाई के भन्यो भने, बहिनी यो नानीहरू यहाँ नराख्नु, कुन दिन मारि नै दिन्छ तपाईँको छोराहरू, आमा जस्तो हुँदैन, बरु गएर खोले भात पनि खुवाएर राख्नु, नराख्नु यहाँ भनेर भने। मैले चाहिँ अलिकति बाबुलाई पनि सोध्नु, बाबु नाम के हो? लच्छे। अनि तपाईँलाई बाबाको घरमा खाना खानु दिँदैन थियो? दिदीहरूले दिनुहुन्थ्यो। दिदीको नाम के हो? कला दिदी। अनि भात खाने भोक लाग्यो भन्नु भएन तपाईँहरूले? धेरै धेरै लुदे भएको थियो भाइ। अनि मेरो साथीको एउटा फार्म, कुखुरा फार्म खोलेको थियो, दिदी यो नानीहरू त कुन बेला, तपाईँलाई त यो नानीहरू त मरि नै हाल्छ होला, बरु ए जुन खानमा लाग्छ एउटा एउटा लगेर काटेर दिनु। श्रेष्ठ, बिना श्रेष्ठ भन्ने मेरो साथी थियो, उसले मलाई दिनमा एउटा कुखुरा दिन्थ्यो यिनीहरूलाई खानुको लागि, लगेर काटेर दिनु। उसले मलाई चामल पनि दिन्थ्यो, तेल पनि दिन्थ्यो, सबै दिन्थ्यो। लास्टमा मैले अनि सबै खाइसक्यौँ हामीले, अब बुढोले पनि नहेर्ने, म त काम गर्ने अवस्थै थिएन, दुइटा नानी डोराउँदै ठिक थियो, हो कि होइन भन्नु त, गाडीको बाटो थियो। अहिले पनि म सक्दिनँ छोडेर जानु यिनीहरू, कुन बेला म हुँदिनँ त्यतिखेर रुखको टुप्पोमा हुन्छ, कुन बेला गाडीको रोडमा हुन्छ, कस मेरो त कोही पनि छैन यहाँनिर हेरिदिने त। बाबालाई चिन्छ कि चिन्दैन? चिन्छु। हो बाबा बोल्नुहुन्न चाहिँ नि घरमा हुँदा? तपाईँहरूले चाहिँ बोलाउनु हुन्थ्यो कि हुँदा? बोलाउँदैन थियौँ, तर देखेकै थिइनँ। अनि कहाँ सुताउँथे तपाईँहरूलाई? भुइँमा। भुइँमा सुताउँथे? भुइँमा सुत्दा के आउँथ्यो? भुइँमा सुत्दा ब्यागुत्ता आउँथ्यो। ब्यागुत्ता आउँथ्यो। अनि हामी यहाँ सुत्दैनौँ भन्नुहुन्न थियो? कुट्नु पनि हुन्थ्यो कि? कुट्नु पनि हुन्थ्यो। कसले कुट्नुहुन्थ्यो? कला कला दिदी र काजल दिदीले कुट्नुहुन्थ्यो। दिदी अनि जम्मा श्रीमती चाहिँ कतिजनाको, कतिजना हुन्छ तपाईँको श्रीमानको? उसको श्रीमती पहिला लीला गुरुङ छ घरमा, जेठी रहेछ। अनि अहिले छ सिन्धुपाल्चोकमा, त्यो पनि नानी 18 वर्षको भइसकेछ। त्यो उसको नाम चाहिँ के, नानु लामा भन्दो रहेछ। उसको पनि छोरा छ ठुलो, अहिले आएर मेरो दुइटा छोरा, उसलाई त बानी नै परिसकेको रहेछ श्रीमती ल्याउँदै छोड्ने। पहिला उसले घरमै ल्याएको रहेछ, घरमा ल्याउँदाखेरि चाहिँ जेठीले माइती जा, माइती गएर बस, म लिन आउँछु भनेर चाहिँ के अरे पठाएछ। पठाएपछि अनि लिनु पनि कुनै दिन गएनन् पनि त्यो माइतीमा, बिचरा कति बस्यो। उसलाई पनि म कहिले नराम्रो भन्दिनँ कि पनि, ऊ पनि आइमे हो, म पनि आइमे हो, मैले जानेर आएको होइन, उसले पनि जानेर आएको होइन होला। अनि तपाईँको श्रीमान त प्रेम गरेर विवाह भएको तपाईँको, अनि अहिले चाहिँ किन यस्तो ज्यादा टाढा भएको त? बानी परिसकेको होला उसलाई यसरी ल्याउँदै छोड्ने आइमीहरू। खोइ मलाई थाहा छैन, मेरो पैसा खाइदिएन होला। होला कति खाइदियो? मेरो पैसा 3.5 लाख खाइदिएको छ यसले, 3.5 लाख खाइदिएको छ। म लिएरै छोड्छु तर के भनेर चाहिँ घरबाट निक्लेको हो त, टाढा के भएर भएको? खोइ मलाई थाहा छैन, काठमाडौँमा बसेका थियौँ 72 वैशाख कति गते, 2 गते होइन भिसा लाएको, 2 गते 3, 4, 5 होइन 12 गते भयो आएको, 12 गते भिसा ल्याए, 13, 14, 15, 16 गते निस्केर हिँड्यो। जाने बेलामा ऊ चाहिँ जहिले पनि बाहिरै जान्थ्यो, कहिले पोखरा, कहिले हेटौँडा, कहिले ऊ यता विराटनगर, कहिले बिरतामठमा काम हुन्थ्यो उसको। अनि हुँदाखेरि उसले त्यो दिन चाहिँ मलाई के भन्यो भने, नानीहरू एकछिन डुलाउनु लिएर जाऊ, म के अरे लिएर जाऊ, म जाने बेलामा अहिले रुन्छन् होला, लिएर जाऊ भनेपछि, अनि मैले सधैँ पनि त्यसरी डुलाउनु लिएर जान्थेँ 3 बजीतिर। लिएर जाँदाखेरि अनि भरे एकछिनपछि 10 मिनट पछाडि गइसकेपछि घरमा कोठामा गएर हेर्दाखेरि के भन्छ, सबै उसको लुगाहरू पनि राम्रो झिकेर लगेको रहेछ, अनि त्यतिखेर हिँडेको रहेछ, मलाई थाहा थिएन। त्यसपछि फोनै लागेन हाम्रो, कुनै दिन फोनै लागेन। त्यस्तो भुइँचालोमा वैशाखदेखि असारसम्म भुइँचालो आयो काठमाडौँमा, त्यतिन्जेल हामी बाहिरै बस्यौँ भाइ, कोठामा पनि बस्नु दिएन हामीलाई, बाहिरै रोडमा बस्यौँ हामी, पेटीमा पनि बस्यौँ। उनीहरूको सुन लगाइदिएको बाबाले, हो त्यही बेचेर खान्थ्यौँ।
पेटीमै सुत्नु हो पेटीमै सुत्यौँ कतिपय मान्छेहरूले तिर्पल टाँगिदिइरहेको थियो कहिले के पढ्ने कुराहरू ओढाइदिइरहेको थियो कस्तो निर्दयी हुन्छन् श्रीमानहरू तपाईँलाई श्रीमानको अभाव चाहिँ महसुस गर्नुभएको छ कि छैन जस्तै अब नानीहरूलाई हुर्काउनको लागि पैसा नानीहरू हुर्काउनुको लागि मैले हरेक दुःख गरेँ मान्छेको लुगा धुन्छु कहिले के गर्छु कहिले के गर्छु कहिले जमी काममा जान्छु मलाई पनि प्रेसर छ अनि प्रेसर मेरो प्रेसर एक ठाउँ राखेर मैले नानीहरू अगाडि सार्छु नानीहरू मैले पाल्नुपर्छ उसको बाबाले पनि हेरेन मैले हेरिनँ भने त यिनीहरू मर्छ किन रुनु भएको बाबासँग फोनमा कुरा हुन्छ कि हुँदैन बाबु अनि बाबालाई के भन्न चाहने बाबाले भिडियो हेर्दै हुनुहुन्छ भने भन्नु त भन्नु न भन्नु न यता हेर्नु न बाबा यता बाबालाई के भन्ने भन्नु त ल बाबालाई केही भन्ने हो ल के भन्नु बाबा भन्नु न बाबासँग हजुर बाबाले कुट्ने किन बाबु बाबाले किन कुट्ने बाबाले माया गर्नुहुन्न कहिले देख्नुभएको थियो बाबालाई अन्तिमचोटि देखेकै थिइनँ बाबालाई देख्नु भएको छैन अहिलेसम्म बाबालाई कहिले फोन गर्नु भएको छैन है छोरा भनेर मामुको चाहिँ माया लाग्छ बाबु मामुले धेरै दुःख गर्नु भएको छ है एकदम दुःख लाग्यो दिदी है अब सँगसँगै तपाईँहरू तिनैजना रोइरहनु भएको छ अब कस्तो खालके पुरुष होला अब बिहे गरे पछाडि एउटा जुन जिम्मेवार हुनुपर्ने यत्रो बच्चा छ अरू अरू श्रीमती पनि छ भनेर भनेको सुन्छु कमसेकम बोल्दै मात्रै पनि त पुग्ने हो नि त पैसै पठाउनु पर्छ भने साथ सहयोग त बोल्दा मात्रै पनि त हुन्छ होइन र कुनै दिन यस्तो नानीहरू कहाँ छन् कसो छ त्यति मात्रै कहाँ बसिया छौ भनेर सोधिदिएको भए पनि हुन्थ्यो त्यो पनि छैन आफ्नो आफन्त भन्ने कुरा कोही पनि छैन खोज्दैनन् होइन पहिला पहिला अब अहिले पो अलिक ठुलो भए बुझ्छन् त कुरा बाबाले छोड्यो भनेर अलिक सानो 3 वर्षदेखि 5 वर्षसम्म मलाई यस्तो गर्थ्यो यो दुइटाले कोही पनि छोरा मान्छेले नानी बोकेर हिँडेको देख्नु हुँदैन त बाबालाई फोन लगाइदियो भन्थ्यो बाबालाई फोन लगाउँदा काटिदिन्थ्यो ब्लकै हानिदिन्थ्यो अनि दोकानमा कोही छोरा मान्छेले नानीलाई चक्लेट किनेर खुवाएको देख्नु हुँदैन थियो हाम्रो चाहिँ बाबा नआउने उनीहरूको बाबा चाहिँ छ त अनि भन्थ्यो बाबा कहाँ हुनुहुन्छ त बाबु थाहा छैन तपाईँको साथीहरूको त सबैको बाबा छ होला नि मलाई अहिले हरेक कुरा माग्छन् यिनीहरूले साइकल माग्छन् सबैले फोन खेलाउँछन् फ्री फायर खेल्छन् हामी पनि खेल्छौँ नि मम्मी भन्छ मैले उनीहरूको पेट पाल्न त सकेको छुइनँ म कसरी साइकल किनिदिनु उनीहरूले बुझ्दैनन् आज पनि साइकल माग्छन् भोलि पनि माग्छन् दिनदिनै ठुल्ठुलो कुरा माग्दै जान्छन् म कहाँबाट ल्याएर दिनु सरकारी स्कुलमा नाम लेखाइदिएको त अहिलेसम्म त्यही स्कुलमै जानु पाए पनि त हुन्थ्यो त्यही पनि जानु पाउँदैन स्कुलमा मलाई फेरि गराइदिएको छ भाइ अनि कोठा भाडा चाहिँ दिदी कोठा भाडा 1000 रुपियाँमा बसिएको छु त्यो पनि मङ्सिरदेखि यता तिरेकै छुइनँ अहिले चाहिँ काम गर्दै हुन्छ कि छैन काम गर्दैछु मान्छेको त्यही त्यो मनबहादुर सरको घरमा काम गर्दै भात पकाइदिन्छु घर सफा गरिदिन्छु त्योभन्दा अगाडि म सुनगाबा स्कुलमा बोर्डिङमा होस्टेलमा खाना बनाउँथेँ त्यहाँबाट निस्केर फेरि अलिक धेरै पैसै भएन 8000 मात्रै दिएको थियो त्यसले त केही हुँदैन थियो अनि नानीहरू बिराम हुन्छ कहिले कहिले चप्पल छिन्छ कहिले के हुन्छ त्यसपछि निक्लेर जमी काममा गरेँ सकिनँ गर्नु प्रेसर छ गर्नु सक्दिनँ त्यसपछि अनि अहिले फेरि
मानबहादुर सरको घरमा भात पकाउँछु। कुनै दिन तपाईँको श्रीमानले चाहिँ बस है यति वर्ष बस म आउँछु भनेर फोन गर्नुभएको उसको अहिले अब खोइ केमा खुसी छ मलाई थाहा छैन। खुसी नै होस् जहाँ गए पनि खुसी रहोस् होइन। मेरो छोरालाई चाहिँ खानु लाउनु पढ्नु सबै सबै र दिएर मलाई पाउने अधिकार मेरो पनि दिनुपर्छ। त्यसले ग्लास यस्तो ग्लास फिटिङ्समा ऊ ठेका लिएर काम गर्छ। धोबी पुलमा काठमाडौँ धोबी पुलमा दोकान पनि छ उसको। अहिले पनि हुनुपर्ने मलाई कन्ट्याक्ट छैन त्यतिखेर थियो अहिले खोइ। तपाईँ त तेस्रो श्रीमती होइन तेस्रो श्रीमती हो। मैले त उसको जेठी श्रीमती छ भने थाहा पाएको भएदेखि म गर्ने नै थिइनँ नि। म किन गर्थेँ र म दुनियाँमा छोरा मान्छे मर्या छ र त्यहीसँग अर्काको श्रीमानसँग बिहा गर्नुलाई कति छन् तर छैन बुढी छैन मरेको मेरो छोराछोरी छन्। तिम्रो र मेरै हो घर। भोलि गएर बन्यो भने बनायौँ भने सानो मिनी साइजको घर छ अल्ठुलो बनाएर अनि जानुपर्छ काठमाडौँबाट भनेर मलाई फकाउँथ्यो। अनि मसँग अलिअलि भएको पैसा पनि दिएँ उसलाई। अहिले म बिजोग भएँ हेरेन कसरी थाहा पाउनुभयो अनि श्रीमती पनि रहेछ। पछिबाट यिनीहरू डेढ वर्ष अथवा दुई वर्ष कतिको भएको थियो। त्यतिखेर आर्मी मान्छेसँग धेरै लामो कुरा गर्ने जहिले पनि झ्याल ढोका थुनेर कुरा गर्ने अनि को रहेछ त भनेर मैले फोनमा हेर्दाखेरि लीला लेखेको हुन्थ्यो। अनि मैले पनि त्यो लीला चाहिँ को रहेछ त भनेर अनि फोन उता उसको फोन चाहिँ साइलेन्ट राखेँ अनि फोन लगाएर सुन्दाखेरि आइमी बोल्थ्यो अरन्डा बोलाइ को कहाँ मरिस् भनेर भन्थ्यो आइमी। अनि म पनि को नि अब यो आइमी को भनेर मैले भन्दाखेरि जो भए पनि हो किन भन्थ्यो अर्काको फोन किन छोएको भन्थ्यो। पछि भन्दा उसको श्रीमती त्यही रहेछ मलाई थाहा थिएन। दिदी अहिले चाहिँ अब श्रीमानले माया गरेको यादहरू चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? मलाई आउँदैन भाइ। सबै दुःखले मैले दुःखमै मैले सबै मिसाइसकेँ। त्यो दुई दिन माया गरेको 10 वर्ष दुःख गरेकोमा दुई दिन माया गरेको के याद आउँछ? आउँदैन भाइ। हुन्छ अब अन्तिममा छौँ है के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमानलाई? अब म उसलाई भन्छु आफ्नो छोराहरू नबिर्सी भोलि पनि आएर तेरो छोराहरू ठुलो हुन्छन्। तेरो छोरा अहिले ठुलो उताको छोरा विशाल ठुलो भयो भनेर ठुलो शिर उठाएर हिँड्थे होलास्। तेरो बेजत अब तेरो छोरा सानोहरू हुर्किँदैछन् त्यतिखेर थाहा हुन्छ तँलाई के गर्नुपर्छ र कसरी मैले यो छोराहरूको पहिल्यैदेखि हेर्नुपर्ने हो कि होइन भनेर त्यतिखेर बुझ्छस् र मैले सरापेको पनि तँलाई लागोस् एक एक गरी। र म पनि आइमी हो त्यो पनि आइमी हो तेरो श्रीमती छैन भनेर बिहा गरिस्। अहिले अब श्रीमती रहेछ त्यहीँ खुसी बस। जाम तेरो श्रीमतीलाई राम्ररी खुसीसँग राखेको भए हुन्थ्यो नि। मलाई किन ल्याउनु पर्यो र म जहाँ जसरी हिँड्थेँ त मेरो के चिन्ता गर्नु पर्यो र उसलाई होइन। म जसरी बाँच्छु बाँच्थेँ। अब यो दुईवटा नानी भएपछि त तैँले हेर्नुपर्छ मेरो मैले पाउने अधिकार म खोज्छु। मेरो छोराहरूको अधिकार पढ्ने हो कि खाने बस्ने लाउने कसरी तेरो छोराहरूलाई दिएको छस् तेरो छोरालाई कसरी पढाएको छ त्यसरी नै पढाउनुपर्छ यिनीहरूलाई पनि भन्छु उसलाई। बाबालाई के भने त के भनिदिनु? बाबाले हेरिरहनु भएको छ यति बेला तपाईँलाई हेर्नुहुन्छ है के भन्ने भन्नु त बाबालाई? कुट्ने कुट्ने मात्रै अनि हामीलाई पाल्नु पर्यो भन्नु पर्यो नि त पाल्नुपर्छ बाबाले है। स्कुल पढ्ने कि नपढ्ने भयो नि तेरो बाबालाई पढ्ने अनि अरू कसरी स्कुल जान्छन् र तिमीहरू कसरी गएको छैन किन नआउनु बाबु स्कुल स्कुल लाग्छ छैन अनलाइन क्लास हुन्छ होला है अनलाइन क्लासमा हुन्छ। दाजु हेर्नु अब घरबार यसरी नबिगार्नु एकचोटि दुईचोटि तिनचोटि कतिचोटि घरबार बिगारिसक्नु भयो तपाईँले। अब तपाईँले सुधार्दै लानु सायद तपाईँलाई पनि बुढेसकालले त छुइसक्यो होला। सधैँभरि अब जवानी रहँदैन सानो बच्चाहरू हुर्किँदैछ भोलि मेरो बाउ फलाना हो भनेर उसले पनि गर्वका साथ तपाईँको नाम लिन सकोस्। यति सानो उमेरमा तपाईँलाई अब कुट्छु मार्छु भनेर भन्दैछ केही गलत भनेको होइन यी बाबुहरूले किनभने तपाईँले मायै गर्नुहुन्न तपाईँ बोल्नै हुन्न त्यो भन्नु स्वाभाविक हो। एकचोटि सम्पर्कमा आउनुहोला नानीहरू तपाईँकै हुन् श्रीमती तपाईँकै हो कसरी सम्हाल्ने तपाईँको घरबार सम्हाल्नु होला सुध्रिनु होला। यति भन्दै धन्यवाद सबैले भिडियो सेयर गरिदिनु होला। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.